हिजो हामीले यही बुझ्यौं कि संसारमा हामीले खोजेको, हामीले चाहेको वास्तविक सुख छैन। हामी सबैजना केवल आनन्द चाहन्छौं, सुख चाहन्छौं। विश्वमा कसैले पनि आनन्दलाई छोडेर दुःखलाई आफ्नो लक्ष्य बनाउन सक्दैन, दुःखसँग प्रेम गर्न सक्दैन। आनन्द नै मनुष्य मात्रै होइन, प्रत्येक जीवात्मा चाहन्छ। र जुन आनन्द हामी चाहन्छौं त्यसका तीनवटा प्रमुख लक्षणहरू हिजो बताइयो। हामी अनन्त मात्राको सुख चाहन्छौं, त्यो सुख बढ्दै जाओस् यो पनि चाहन्छौं, र सधैँ रहिरहोस् यो हामी चाहन्छौं। अर्थात् अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौं। तर आजसम्म हामीलाई यसको विपरीत सीमित सुख मिल्यो, घट्दै गयो, त्यो सीमित सुख समाप्त भयो। अनन्त सुख आजसम्म हामीलाई मिलेन। त्यसैले जे जति सुखको अनुभूति हामीलाई मिल्यो त्यसलाई हिजो सुखको भ्रम भनेर बताइयो। सुख मिलेको छैन, सुखको भ्रम मिल्यो। किनकि वास्तविक सुख संसारमा छैन। बारम्बार यसबाट सुख मिल्छ, यसबाट सुख मिल्छ भनेर चिन्तन गर्यौं भने ध्यायतो विषयान् पुंसः संगस्तेषु पजायते, गीता 2:62। बारम्बार त्यसबाट सुख मिल्छ, त्यसबाट सुख मिल्छ भनेर ध्यान गर्यौं, चिन्तन गर्यौं भने मन त्यसमा आसक्त हुन्छ। अनि त्यो विषय प्राप्त गर्दा सुख मिल्या जस्तो लाग्छ, प्राप्त नहुँदा दुःख मिल्या जस्तो लाग्छ। वास्तवमा संसारमा न त सुख छ न त दुःख नै छ। हिजो हामीले यसको बारेमा चर्चा गरिसक्यौं। र हामीले जुन अनन्त आनन्द चाहेका छौं, खोजेका छौं, त्यो कहाँ छ त? हिजो हामीले वेद शास्त्रद्वारा बुझ्यौं। वेद शास्त्रले बताए कि भगवान नै आनन्द हुनुहुन्छ। त्यसैले भगवानलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौं। जसरी धनी बन्नको निम्ति धनलाई प्राप्त गर्नुपर्छ, ज्ञानी बन्नको निम्ति ज्ञानलाई प्राप्त गर्नुपर्छ, त्यसै गरी सुखी बन्नको लागि सुख अर्थात् भगवानलाई प्राप्त गर्नुपर्छ। हामीले अहिलेसम्म धन पाएर सुखी बन्ने चेष्टा गर्यौं, सन्तान जन्माएर हुर्काएर सुखी बन्ने प्रयत्न गर्यौं, जमिन जोडेर घर बनाएर सुखी बन्ने प्रयत्न गर्यौं। त्यसैले हामी सुखी हुन सकेनौं। किनकि सुखी हुनको निम्ति सुखलाई नै प्राप्त गर्नुपर्छ, अर्थात् भगवानलाई नै प्राप्त गर्नुपर्छ। यदि कसैले भगवानलाई प्राप्त गर्यो भने अब धन नभए पनि, ज्ञान नभए पनि, घर नभए पनि ऊ सुखी हुन सक्छ। जसरी कसैले ज्ञानलाई प्राप्त गर्यो भने धन नभए पनि ऊ ज्ञानी त भयो नि, हैन र? छोरालाई जन्मायो भने धन नभए पनि मातापिता त बन्यो नि त। त्यसै गरी सुख अर्थात् भगवानलाई प्राप्त गर्यो भने अरू केही छैन भने पनि त्यो व्यक्ति सुखी हुन्छ। र यदि भगवानलाई प्राप्त गरेन भने अरू सबै थोक भएर पनि त्यो व्यक्ति सुखी हुन सक्दैन। त्यसैले भगवानलाई प्राप्त गर्नु पर्यो। किनकि हामी त आनन्द चाहन्छौं, सुख चाहन्छौं। यसको पनि लजिक छ, हामी किन आनन्द चाहन्छौं भन्नेको बारेमा। जसरी पानीको प्रत्येक थोपा निरन्तर समुद्रतिर बग्छ नि, हैन र? समुद्रलाई भेट्नको लागि प्रयत्न गरिरहन्छ, समुद्रसँग मिल्नको लागि। हामी देख्न सक्छौं कहाँ हिमालको बरफ पग्लिएर पहिला खोल्सा हुँदै, फेरि सानो नाला, फेरि खोला, अनि नदी हुँदै हुँदै कहाँ वहाँ गएर मिसिन्छ नि गंगाजीमा, अनि फेरि समुद्रमा पुग्छ।
किनकि पानी समुद्रको अंश हो। प्रत्येक अंशले आफ्नो अंशीलाई स्वाभाविक रूपमा चाहन्छ, प्रेम गर्छ। पृथ्वीको कुनै पनि अंशलाई लिनुस्, छोडिदिनुस्, त्यो पृथ्वीमा पुग्छ, किनकि त्यो पृथ्वीको अंश हो, त्यसैले पृथ्वीलाई चाहन्छ। हामी पनि भगवानका अंश हौं। ईश्वर अंश जीव अविनाशी, तुलसीदास जी महाराज जी बताउनु भयो। ममैवांशो जीवलोके जीवभूतः सनातनः। गीता 15:7 भगवानले गीतामा पनि बताउनु भयो। हामी भगवानका अंश हौं, अर्थात आनन्दका अंश हौं, किनकि भगवान नै आनन्द हुनुहुन्छ नि, जो हामीले चर्चा गर्यौं। भगवानको अंश अर्थात आनन्दको अंश भएको हुनाले हामी आनन्द चाहन्छौं, स्वाभाविक रूपमा चाहन्छौं, आफसे आफ चाहन्छौं। कसैले हामीलाई सिकाउनु पढाउनु परेन, स्वाभाविक रूपमा हामी आनन्द नै चाहन्छौं, किनकि हामी आनन्दको अंश हौं। र जबसम्म आनन्दलाई प्राप्त गर्दैनौं तबसम्म हाम्रो खोजी आनन्दको यो चलिरहन्छ। चाहे यो जन्म होस्, फेरि अर्को जन्म, करोडौं जन्म लिन परोस्, जबसम्म त्यो अनन्त आनन्द अर्थात भगवानलाई प्राप्त गर्दैनौं तबसम्म शान्त हुनै सक्दैन। तबसम्म हाम्रो यो यात्रा चलिरहन्छ। हाम्रा अनन्त जन्म बितिसके आनन्दको खोजीमा। प्रत्येक जन्ममा हामीले त्यही आनन्दलाई खोज्यौं, चाह्यौं, तर त्यो आनन्द कहाँ छ, कसरी प्राप्त गर्न सकिन्छ, न त त्यसको बारेमा ज्ञान भयो अथवा न त हामीले साधना नै गर्यौं। त्यसैले सावधान भएर अब जान्नु छ, बुझ्नु छ अनि साधना गर्नु छ। हामीले हिजो जान्यौं कि भगवान नै आनन्द हुनुहुन्छ, त्यसैले भगवानलाई प्राप्त गरेर सुखी हुन सक्छौं, तर भगवान त पहिल्यै प्राप्त हुनुहुन्छ। त्यसैले कहीं बाहिर गएर केही गर्नु पर्दैन, जाने पुग्छ। जान्ना साथ भगवान मिल्नुहुन्छ, त्यो अनन्त सुख प्राप्त हुन्छ। यहाँसम्म हामीले हिजो चर्चा गरिसक्यौं। अब के गर्नु छ, भगवानलाई जान्नु छ। ठीक, अब आउनुस् सुन मन मानव शरीरको मर्म। यो हेर्नुस्, मानव शरीरको मर्म सुन मन। मानव शरीर को मर्म सुन मन। अब हामीलाई भगवानलाई जान्नु थियो, तर यहाँ भगवानलाई जान्नु भन्दा पहिले मानव शरीरको बारेमा केही बताउन खोजियो कि मानव शरीरको बारेमा केही कुरा बुझ्नु, मर्म, त्यसको रहस्य, त्यसको महत्व के हो, मानव शरीरको महत्व। एक पटक एकजना सन्त तीर्थ यात्रा गर्न जाने क्रममा एउटा अनकन्टार कहीं कुनै गाउँमा पुग्नु भयो। राति बास बस्नलाई घरै भेटिएन। बल्ल तल्ल चाहदा चाहदा एउटा झुपडीमा पुग्नु भयो र साँझ पख पुग्नु भएको थियो। त्यो झुपडीमा जो बस्थे अत्यन्त दरिद्र थिए, बिचारा श्रीमान श्रीमती थिए। अब साँझको पाहुना अतिथि भगवान समान, अतिथि देवो भव भनेर भनिन्छ नि। ती बिचारा गरिबले सत्कार गरे, आफूसँग जे जति थियो भोजन अलिकति आफू भोकै बसेर ती सन्तलाई खुवाए। भोलिपल्ट त्यहाँबाट जाने बेलामा सन्त अत्यन्त प्रसन्न भएर पारसको मडी दिनुभयो। पारस मडी यस्तो एउटा मडी हो जसले फलामलाई सुन बनाइदिन्छ। यदि कसैले फलाम र पारस मडीलाई छुवाइदियो
भने त्यो फलाम सुन भन्छ। अब त्यो पारसमणि दिएर उहाँ जानुभयो। त्यसपछि अर्को वर्ष फेरि तीर्थयात्रा गर्दै जाने क्रममा त्यही घरमा उहाँ पुग्नुभयो र उहाँ आश्चर्यचकित हुनुभयो कि ती श्रीमान श्रीमती दम्पति त्यस्तै गरिब थिए, त्यो घर त्यस्तै झुम्बडी थियो। उहाँले उसलाई बोलाएर सोध्नुभयो, तँलाई त मैले एउटा पारसमणि दिएको थिएँ, के गरिस् पारसमणि पाएर? ओहो गुरुजी, हजुरले असाध्यै राम्रो चिज दिएर जानुभयो, मैले त्यो पारसमणि मेरी श्रीमतीलाई दिएँ। अनि मेरी श्रीमतीले त्यो पारसमणिले चटनी पिस्ने गर्छ। सन्त आश्चर्यचकित हुनुभयो कि पारसमणि पाएर उसले पारसमणिको प्रयोग के को निम्ति गर्यो? चटनी पिस्नको निम्ति। जबकि त्यो पारसमणिको सही सदुपयोग गरेको भए ऊ विश्वको सबैभन्दा धनी व्यक्ति बन्न सक्थ्यो। ठीक त्यसै गरी हामीसँग पनि एउटा पारसमणि छ। लही पारस नर तनु सुर दुर्लभ। यो हाम्रो मानव शरीर पारसमणि समान हो, किनकि यो मानव शरीर यस्तो एउटा नौका हो जुन नौकाद्वारा, नौका भन्नाले डुङ्गा, जुन नौकाद्वारा हामी यो भवसागरलाई पार गर्न सक्छौँ। निर्देहमाद्यम सुलभम सुदुर्लभम प्लवम सुकल्पम गुरुकर्णधारम मयानुकूलेन नभस्वतेरितं पुमान् भवाब्धिं न तरेत् स आत्मा। भागवत 11:20-17। स्वयं भगवानले बताउनु भयो कि यो मानव शरीर एउटा नौका समान हो, जसलाई यदि कुनै वास्तविक महापुरुषले ख्याउनु भयो र मेरो कृपा रूपी अनुकूल वायु प्राप्त भयो भने त्यसले अब यो भवसागर, यो दुःख रूपी जन्जाल मायाबाट पार पाउन सक्छ। फेरि ऊ जन्मनु पर्दैन, मर्नु पर्दैन, दुःख कष्ट झेल्नु पर्दैन, सधैँका लागि अनन्त आनन्दले युक्त हुन्छ। र यही उपदेश भगवान रामले पनि दिनुभएको छ। एकपटक भगवान रामले सबै अयोध्यावासीहरूलाई बोलाउनु भयो र प्रवचन दिनुभयो। त्यस क्रममा उहाँले बताउनु भयो, नर तनु भव वारिधि कहाँ बेरो सन्मुख मरुत अनुग्रह मेरो कर्णधार सद गुरु दृढ़ नावा दुर्लभ साज सुलभ करी पावा। त्यही जुन अघि भागवतमा बताउनु भएको थियो त्यसैको तुलसीदास जी महाराजले अनुवाद गरिदिनु भयो। यो मानव देह यति महत्त्वपूर्ण हो किनकि केवल मानव शरीरमा नै हामी यो माया रूपी सागरबाट पार पाउन सक्छौं। त्यसैले मानव देहलाई, यो मनुष्य शरीरलाई अत्यन्त दुर्लभ बताइएको छ शास्त्रमा। मनुज देहमिमं भुवि दुर्लभं समधिगम्य सुरैरपि वाञ्छितं विषयलं पटतामपहाय वै भजतरे मनुजा कमलापतिम्। आदि जगद्गुरु श्री शंकराचार्य जी उहाँले पनि बताउनु भयो यो मानव शरीर अत्यन्त दुर्लभ छ। त्यसैले यो दुर्लभ मानव शरीर को बारेमा त जान्नै पर्यो। जसरी त्यो व्यक्तिले पारसमणिको महत्त्व थाहा नपाउनाले उसको हानि भयो नि, पारसमणिबाट लाभ लिन सक्यो र सकेन। प्रयोगै नगरेको होइन, प्रयोग गरिरहेको छ, तर अत्यन्त निम्न कोटिको प्रयोजनको लागि, चटनी पिस्नको लागि प्रयोग गरिरहेको छ पारसमणि।
हामीले पनि यो मानव देह के को लागि प्रयोग गरिरहेका छौं? साधारण प्रयोजनको निम्ति। त्यही चटनी पिसेसरी यो मानव शरीरबाट ठुला ठुला कार्यहरू हुन सक्छन्, तर हामीले अत्यन्त साधारण कार्यमै व्यतीत गरिदियौं। सानो उमेरमा पढ्न लेख्नमा नै बित्यो 18, 20, 25 वर्ष। त्यसपछि कोही एउटा मन पर्यो, अथवा पहिले पहिले त कहाँ मन पराउनु र कसैसँग विवाह गरिदिए। त्यसपछि बालबच्चा जन्मिहाले, त्यसपछि तिनीहरूलाई हुर्काउनु पर्यो, बढाउनु पर्यो। तिनीहरूकै चिन्ता लिँदा लिँदै आफ्नो जीवन, आफ्ना सबै इच्छाहरू यसै सब मेटाएर केही गर्नै पाइएन आफ्नो निम्ति। न कहीँ कसैले हामीलाई सम्झाइदियो, बुझाइदियो यो मानव देह पाएर के गर्ने, कसो गर्ने। यसै जसरी एउटा साधारण, अब भन्न सुन्न अलिकति अप्रिय लाग्छ, पशुवत, पशुको जीवन जस्तै हाम्रो जीवन हुन गयो। किनकि पशुहरूले जे कार्य गर्छन् हामीले पनि लगभग तिनै कार्य गर्यौं। आहार निद्रा भय मैथुनञ्च सामान्यमेतत् पशुभिर नराणाम। यही चीजमा, आहारमा जसरी पशु पक्षीहरूले पनि खानकै लागि बाँचे हुन्छन् नि, अधिकांश हामी त्यही भोजनको निम्ति बाँचिरहेका छौं, सुतिरहेका छौं, निद्राको निम्ति नै जीवन यापन गरिरहेका छौं, डराइरहेका छौं। अनेक प्रकारका डरहरू छन् मनमा। मैथुन, विषय भोग इत्यादिमा नै पुरै जीवन समर्पित गरिदिएका छौं। र यो मानव देह रूपी पारसको जुन प्रमुख लक्ष्य हो, फलामलाई सुन बनाउनु, अर्थात् यो मायाको यो भवसागरबाट पार हुनु, त्यसमा हामीले केही गर्नै पाएनौं, गर्नै भ्याएनौं, जान्दै जानेनौं। त्यसैले यहाँ भगवानलाई जान्ने सन्दर्भमा सबैभन्दा पहिले मानव शरीरको महत्व बताइयो कि हे मन सुन, यो मानव शरीरको मर्म बुझ। किनकि यो मानव शरीरको मर्म बुझिनस् भने फेरि तैले लापरवाही गर्छस्, तैले भगवानलाई जान्न सक्दैनस्। त्यसको लागि जे साधना गर्नुपर्ने हो त्यो साधना त गर्नै सक्दैनस्। त्यसैले पहिले यो मानव शरीरको बारेमा जान्नु छ, बुझ्नु छ। आउनुस् के रहेछ बुझौं।